चीनसँग पनि विद्युत व्यापारबारे निरन्तर छलफल भइरहेको ऊर्जा मन्त्री दीपक खड्गाको दाबी। नेपालको ठूलो उत्पादित विद्युत किन्न चीन तयार रहेको दिए जानकारी। निरन्तरको युद्धका बीच रुसले युक्रेनको अर्को ठूलो सहर पनि कब्जा गरेको गरायो जानकारी। उक्त सहरमा फहरायो रसियन झण्डा। राजधानी कीव कब्जा नगरेसम्म युद्ध नरोकिने पुटिनको गम्भीर चेतावनी। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु भारत भ्रमणमा आइपुगे। चुनाव अघि जो बोलेका थिए त्यसको वचन पूरा गर्न भारतलाई झुकाएपछि भारत भ्रमण गरेको मालदिप्सको दाबी। गएको मङ्गलबार अमेरिका जाँदै गरेका आप्रवासी सवार ट्रकमा भएको गोलाबारीमा परि 3 नेपाली पनि गम्भीर घाइते भएको भयो खुलासा। सबै आप्रवासी मेक्सिको प्रहरीको हिरासतमा पुगे। भारतमा सुरक्षाकर्मीसँग भएको भिडन्तमा परि 31 जना माओवादी लडाकु मारिएको भारतीय प्रहरीद्वारा जानकारी। इरानको तेल साइटहरूमा आक्रमण नगर्न इजरायललाई बाइडेनको आग्रह। इरानको आणविक केन्द्रहरूलाई ध्वस्त बनाइदिन ट्रम्पले गरे नेतान्याहुलाई आग्रह। लेबनानी सीमाबाट अन्यत्र जान इजरायलको आदेशपछि राष्ट्रसङ्घको शान्ति सेनाले लियो यस्तो अडान। इजरायलले दियो कडा चेतावनी। र लेबनानमा रहेका सबै नेपाली सुरक्षित नै रहेको परराष्ट्र मन्त्री आर्जु राणाद्वारा जानकारी। तर उनीहरूको अवस्थाबारे निरन्तर अपडेट रहन त्यहाँ रहेका दूतावासहरूलाई दिइन् निर्देशन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्गाले छिमेकी मुलुक चीनसँग पनि विद्युत व्यापार सम्बन्धमा छलफल भइरहेको बताएका छन्। आइतबार मन्त्रालयमा मन्त्री र सचिवबीच कार्य सम्पादन सम्झौता कार्यक्रममा मन्त्री खड्गाले बङ्गलादेशसँगको विद्युत व्यापार सम्झौता ठूलो उपलब्धि भएको उल्लेख गर्दै चीनसँग पनि विद्युत व्यापारका लागि छलफल भइरहेको बताएका हुन्। उनले अन्य छिमेकी राष्ट्रहरूले आफूले विद्युत उत्पादन गर्दा पनि नेपालसँग किन्ने गरेको भन्दै चीनसँग पनि सोही अनुरूप आग्रह गर्नुपर्ने बताएका छन्। उनले चीनले विद्युत किन्नेमा आफू आशावादी रहेको बताएका छन्। उनले आर्थिक कुरामा जोड दिएर जनताको जीवनस्तर उकास्न आफ्नो ध्यान केन्द्रित रहेको बताएका छन्। मन्त्री खड्गाले निजी क्षेत्रले जलविद्युतमा गरेको लगानी पनि अन्ततः राज्यकै हुने भन्दै निजी क्षेत्रलाई लगानी गर्न अवरोध गर्न नहुने बताएका छन्। जलविद्युतमा व्यक्ति संस्था निजी संस्थाहरू जसले लगानी गरे पनि 25 देखि 35 वर्ष पछाडि मुलुकको हुने हो। 64 खर्ब 28 हजार मेगावाट विद्युत उत्पादन गर्नलाई लगानी गर्दछौँ भनेर जुन फिगर भनिएको छ त्यो पूर्ण रूपमा सरकारको हुने हो। बङ्गलादेशसँगको सम्झौताले अत्यन्त ठूलो उपलब्धि भएको छ। चीनसँग पनि कुरा गरिरहेका छौँ। सबै छिमेकीहरूले किन्छन्, उनीहरू आफैले पनि उत्पादन गर्छन्, फेरि पनि किन्छन्। उनले जलविद्युतको क्षेत्रमा तल्लो तहको मान्छे पनि धनी हुने गरी मोडालिटी बनाउनु पर्ने बताएका छन्। पैसा नहुनेहरूले पनि जलविद्युतमा लगानी गर्न सक्ने अवस्था बनाउनु पर्ने उनको भनाइरहेको छ। रसियन आर्मीले पूर्वी युक्रेनको कुराखोभ सहर नजिकैको अर्को गाउँ कब्जा गरेको जनाएको छ। रसियन आर्मीले युक्रेनको डोनेत्स्क क्षेत्रमा रहेको जेलानोय स्टोरवेको बस्तीलाई स्वतन्त्र बनाएको रक्षा मन्त्रालयले जनाएको छ। रसियन आर्मीको खतरामा रहेको पोक्रोभस्क नजिक अवस्थित यो गाउँ युक्रेनी आर्मीका लागि महत्त्वपूर्ण केन्द्र हो। गोर्लिभका सहरमा खटिएका रसियन अधिकारीहरूले शनिबार युक्रेनी पक्षको गोलाबारीमा 11 जना सर्वसाधारण घाइते भएको बताएका छन् भने रुसले युक्रेनको सिमानामा रहेको बेल्गोरोड, भोरोनेज र कुरुस्क क्षेत्रमा रातारात 10 युक्रेनी ड्रोन खसालेको रक्षा मन्त्रालयले जनाएको छ। भोरोनेजका गभर्नर अलेक्जेन्डर गुसेभले टेलिग्राम मार्फत युक्रेनी ड्रोनले 1 जना सर्वसाधारणलाई घाइते बनाएको बताएका छन्। यसैगरी युक्रेनको जापोरेजिया क्षेत्रमा भएको रसियन हमलामा 2 जनाको मृत्यु भएको क्षेत्रीय गभर्नर इभान फियोडियोरोभले टेलिग्रामबाट जानकारी दिएका छन्। रुसले 2022 फेब्रुअरीमा युक्रेनमा आक्रमण सुरु गरेको थियो। त्यसपछिको श्रृङ्खलाबद्ध आक्रमणपछि रसियन आर्मीले सन् 2023 देखि युक्रेनको जमिन कब्जा गरी हाल निरन्तर युद्धलाई अगाडि बढाइरहेको छ। अमेरिकन आर्मीले शुक्रबार यमनको हुथी नियन्त्रित क्षेत्रको 15 वटा लक्ष्यमा आक्रमण गरेको बताएको छ। यमनको 4 प्रान्तमा आक्रमण भएको इरान समर्थित अल मसिरा टेलिभिजन नेटवर्कले जनाएको छ। हुथीहरूको जहाज आक्रमण गर्ने क्षमतालाई रोक्ने उद्देश्यले संयुक्त राज्य अमेरिका र बेलायतले बारम्बार आक्रमणहरू गरिरहेका छन् र लाल सागर र एडनको खाडी पार गर्ने व्यापारिक जहाजहरूमा विद्रोहीको आक्रमण जारी रहेको छ। मध्यपूर्वमा अमेरिकी आर्मीका लागि जिम्मेवार सैन्य कमान्डरले सामाजिक सञ्जालमा भनेको छ, अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकम आर्मीले
आज यमनको हुथी नियन्त्रित क्षेत्रको 15वटा हुथी लक्ष्यमा आक्रमण गरेको छ। यी लक्ष्यमा हुथी आक्रमक सैन्य क्षमताहरू रहेका थिए। सेन्टकमले बताएको छ नेभिगेसन स्वतन्त्रताको रक्षा गर्न र अन्तर्राष्ट्रिय जललाई अमेरिका गठबन्धन र व्यापारिक जहाजका लागि सुरक्षित बनाउनको लागि यो आक्रमण गरिएको बताएको छ। हुथी समूहले गाजा युद्धको समयमा प्यालेस्टाइनको समर्थनको सङ्केत गर्ने उद्देश्यले नोभेम्बरदेखि नै विश्वव्यापी रूपमा महत्त्वपूर्ण जलमार्गमा समुद्री यातायातमा बाधा पुर्याउने लक्ष्यले इजरायलसँग जोडिएका जहाजमा आक्रमण गर्दै आएको छ। हुथी आक्रमणको जवाफमा इजरायलले पनि यमनमा आक्रमण गरेको छ। विद्रोहीहरूले इजरायलको बेन गुरियन विमानस्थलमा आक्रमण गरेको बदलामा गत महिना हुदैडामा भएको इजरायली आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको थियो। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु आइतबार प्रथम महिला सादिजा मोहम्मदसँग भारतको राजकीय भ्रमणका लागि प्रस्थान गरेको मुलुकको राष्ट्रपति कार्यालयले जनाएको छ। यो मुइजुको भारतको पहिलो द्विपक्षीय भ्रमण हो। राष्ट्रपति डाक्टर मोहम्मद मुइजु र प्रथम महिला साजिदा मोहम्मद गणतन्त्र भारतको राजकीय भ्रमणको लागि प्रस्थान गर्नुभयो। मालदिप्सको राष्ट्रपति कार्यालयले सामाजिक सञ्जाल एक्समा भनेको छ। भारतका राष्ट्रपति द्रौपदी मुर्मुको निमन्त्रणामा यो भ्रमण भएको हो र यो राष्ट्रपति मुइजुको भारतको पहिलो 2 दिवसीय भ्रमण हो। हालै न्युयोर्कमा भएको 79औं संयुक्त राष्ट्रसङ्घीय महासभाको साइडलाइनमा मुइजुले जतिसक्दो चाँडो भारत भ्रमण गर्ने योजना बनाइरहेको बताएका थिए। उनले दुई मुलुकबीच धेरै बलियो द्विपक्षीय सम्बन्धको समेत प्रशंसा गरेका थिए। मुइजुले यो वर्ष भारत भ्रमण गरेको यो दोस्रो पटक हुनेछ। यसअघि गत जुनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा उनले भारत भ्रमण गरेका थिए। यसअघि मालदिप्सका प्राय हरेक राष्ट्रपतिले आफ्नो पहिलो विदेश भ्रमण भारतमा गर्ने गरेका थिए। तर मुइजुले पदभार ग्रहण गरेपछि पहिले टर्की र त्यसपछि चीनको भ्रमण गरेर यो परम्परालाई तोडेका छन्। मालदिप्समा मोहम्मद मुइजु सरकारले भारतसँगको सम्बन्ध बिग्रिएर कूटनीतिक विवाद उत्पन्न भएपछि मेलमिलापको दृष्टिकोण अपनाएको छ। सत्तामा आएपछि मुइजुले भारत मालदिप्स सम्बन्धको दृष्टिकोणबाट केही अपरम्परागत कदम चालेको छ। राष्ट्रपति निर्वाचनका क्रममा उनले आफ्नो अभियान इन्डिया आउटका रूपमा चलाएका थिए। मालदिप्सबाट भारतीय सैनिकहरू हटाउने उनको पार्टीको प्रमुख निर्वाचन अभियान रहेको थियो र उनी राष्ट्रपति हुने बित्तिकै विभिन्न बहानामा मालदिप्समा तैनाथ भएका भारतीय आर्मीहरू फिर्ता भएका थिए। उनले मालदिप्सबाट भारतीय सेनाहरू फिर्ता नहुँदासम्म भारत र मालदिप्स बीचको सम्बन्ध घनिष्ठ हुन नसक्ने भन्दै भारतलाई चेतावनी दिँदै आएका थिए। गएको मङ्गलबार असोज 15 गते ग्वाटेमाला मेक्सिकोको सीमा नजिकै भएको गोलीकाण्डमा 3 जना नेपाली घाइते भएको खुलेको छ। स्थानीय अस्पतालमा घाइते 3 नेपालीको उपचार भइरहेको अमेरिकाको वासिङ्टन डिसीमा रहेको नेपाली दूतावासले जानकारी गराएको छ। 33 आप्रवासी सवार एउटा ट्रकमा मेक्सिकोको सेनाले गोली प्रहार गरेको थियो। उक्त ट्रकमा नेपाल, भारत, पाकिस्तान, क्युबा र इजिप्टका नागरिक रहेका थिए। नेपाली दूतावासका अनुसार ट्रकमा 11 नेपाली सवार रहेका थिए। तीमध्ये गोली लागेर 3 जना घाइते भएका हुन्। उक्त घटनामा 6 आप्रवासीको मृत्यु भएको थियो। कुल 10 जना घाइते भएका थिए। उक्त घटना बाहिरिएपछि वासिङ्टन डिसीमा रहेको नेपाली दूतावासले मेक्सिकोको सरकारका सम्बन्धित निकायसँग सोधपुछ गरेको थियो। त्यसपछि वासिङ्टन डिसीमा रहेको मेक्सिकोको दूतावासले नेपालीबारे जानकारी गराएको थियो। सबै 11 जना नेपाली हाल मेक्सिकोको अध्यागमन हिरासतमा रहेका छन्। घटनामा कोही पनि नेपालीको मृत्यु भएको छैन। आप्रवासी सवार ट्रकमा अन्धाधुन्ध गोली प्रहारको व्यापक आलोचना भएपछि मेक्सिकोका राष्ट्रपति क्लाउडिया शेनबाउनले घटनाको अनुसन्धान गर्न निर्देशन दिएका छन्। उनले घटनालाई दुःखद भनेका छन्। भारतको छत्तीसगढ राज्यको प्रहरीले सुरक्षा बलको भिडन्तमा कम्तीमा 31 जना संदिग्ध माओवादी विद्रोही मारिएको जनाएको छ। नारायणपुर र दन्तेवाडा जिल्लाको सीमामा पर्ने अबुज मद जङ्गलमा रहेका 50 जना संदिग्ध विद्रोहीलाई गुप्तचर सूचनाको आधारमा सुरक्षाकर्मीले घेरेपछि शुक्रबार दुई पक्षबीच भिडन्त भएको प्रहरी महानिरीक्षक पट्टिलिङ्गम सुन्दराराजले बताएका छन्। सुन्दराराजका अनुसार दुई पक्षबीच 1 घण्टासम्म भिडन्त भएको थियो। भिडन्तपछि सुरक्षाकर्मीहरूले अटोमेटिक राइफल लगायत धेरै हतियारहरू बरामद गरेका र उक्त क्षेत्रमा खोजी अभियान चलाएका जनाइएको छ। घटनामा सरकारी सेनामा भने कुनै हताहत नभएको दावी गरिएको छ। घटनाबारे विद्रोही पक्षबाट कुनै प्रतिक्रिया आएको छैन।
छत्तीसगढ लगायतका केही राज्यमा भारतीय सेना 1967 देखि नै नक्सलवादी भनेर चिनिने माओवादी विद्रोहीहरूसँग द्वन्द्वमा रहेको छ। देशका गरिब आदिवासी समुदायहरूका लागि रोजगारी जग्गा र प्राकृतिक स्रोतबाट प्राप्त सम्पत्तिको ठूलो हिस्सा माग गर्दै सुरु भएको आन्दोलन लामो समयदेखि जारी रहेको छ। चिनिया क्रान्तिकारी नेता माओ त्से तुङबाट प्रेरित विद्रोहीहरू मध्य र उत्तरी राज्यहरूमा सक्रिय रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबारलाई इरानको तेल साइटहरूमा आक्रमण नगर्न सल्लाह दिँदै मध्यपूर्वमा सम्भावित युद्धबाट बच्न विश्वलाई एकीकृत गर्न खोजिरहेको बताएका छन्। व्हाइट हाउसमा पूर्व जानकारी बिना अकस्मात आयोजित ब्रिफिङमा बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अर्को कदमबारे निर्णय गर्दा इजरायलका लागि अमेरिकी समर्थनलाई स्मरण गर्नुपर्ने बताएका छन्। यदि म इजरायलको ठाउँमा हुन्थे भने म तेल साइटमा आक्रमण गर्ने बाहेक अन्य विकल्पको बारेमा सोच्ने थिए, बाइडेनले सञ्चारकर्मीहरूलाई भनेका छन्। इजरायलमा मङ्गलबार इरानले गरेको विशाल ब्यालिस्टिक मिसाइल आक्रमणको बदलामा इजरायलीहरू के गर्ने कसरी गर्ने भन्ने निष्कर्षमा पुगेका छैनन्, उनले भने। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार इजरायलमाथि तेहरानको मिसाइल आक्रमणको प्रतिशोधमा इरानी तेल साइटहरूमा सम्भावित इजरायली आक्रमणहरूबारे छलफल गरिरहेको बताएपछि तेलको मूल्य बढेको हो। राष्ट्रपतीय निर्वाचन नजिकै गर्दा कुनै पनि दीर्घकालीन वृद्धि अमेरिकी राष्ट्रपति कमला ह्यारिसका लागि हानिकारक हुन सक्दछ। यसैबीच उत्तरी क्यारोलिनामा चुनावी प्रचारमा लागेका राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पले इरानको आणविक सुरक्षालाई इजरायलले लक्षित गर्ने सम्भावनाबारे बाइडेनलाई यस हप्ता सोधिएको प्रश्नलाई उद्धृत गर्दै इरानप्रति प्रतिक्रिया कस्तो हुनुपर्छ भन्नेबारे अझ बढी उत्तेजक दृष्टिकोण प्रस्तुत गरेका छन्। लेबनानका लागि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना युनिफिलले शनिबार स्थानान्तरण गर्ने इजरायली अनुरोधका बावजुद दक्षिणी लेबनान नछाड्ने जनाएको छ। गत सेप्टेम्बर 30मा इजरायली सेना आइडिएफले लेबनानमा आक्रमण गर्ने आफ्नो योजनाबारे खुलासा गरेपछि उनीहरूले केही स्थानबाट स्थानान्तरण गर्न अनुरोध गरेको लेबनान स्थित संयुक्त राष्ट्रसङ्घीय सुरक्षा बलले जनाएको छ। सुरक्षा बलले इजरायली अनुरोधको बावजुद शान्ति सेनाहरू सबै स्थानमा उपलब्ध रहने उल्लेख गर्दै निरन्तर रूपमा शान्ति सुरक्षाको पहल सहित संयुक्त राष्ट्रको झण्डा निरन्तर फहराइरहने बताएका छन्। यसै क्रममा नियमित रूपमा आफ्नो मुद्रा तथा गतिविधिहरू समायोजन गर्ने जनाउँदै आवश्यक भएमा आकस्मिक योजनाहरू तयारी अवस्थामा रहेको जनाइएको छ। इजरायलले सेप्टेम्बर 23 देखि लेबनानी लडाकु समूह हिजबुल्लाह विरुद्धको अभियानलाई तीव्र बनाएको छ, जसमा 1110 जनाभन्दा बढी मानिसहरू मारिएका छन् भने लाखौँ विस्थापित भएका छन्। इजरायलले यस हप्ताको सुरुमा दक्षिण लेबनानमा आक्रमण सुरु गर्ने जनाएको थियो। लेबनान र इजरायलले सुरक्षा परिषदको प्रस्ताव 1701 अनुरूप दिगो शान्तिका पुनः प्रतिबद्ध हुन युनिफिलले आग्रह गरेको छ। सन् 2006मा इजरायल र हिजबुल्लाह बीचको युद्धको अन्त्य गर्ने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्ताव 1701 ले लेबनानी सेना र राष्ट्रसङ्घीय शान्ति सेना दक्षिण लेबनानमा तैनाथ गर्ने व्यवस्था गरेको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकले प्रदर्शनका क्रममा सडक कब्जा गर्ने प्रयास गरेपछि शनिबार पाकिस्तानको राजधानी इस्लामाबादको सामान्य जनजीवन प्रभावित बनेको छ। पाकिस्तानको सत्तारूढ गठबन्धनमाथि धाँधलीको आरोप लागेको फेब्रुअरीको चुनावमा खानलाई उम्मेदवारी दिनबाट रोक लगाइएको थियो। निर्वाचनपछि खान विरुद्ध लगाइएका दर्जनौं कानुनी अभियोगहरूमा अदालतले खानलाई सफाई दिएको छ। तर पूर्व प्रधानमन्त्री खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले नियमित प्रदर्शनका साथ सरकारको प्रदर्शनमाथि रोक लगाउने निर्देशनको अवज्ञा गरेको छ। उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा रहेको उनको पावर बेसमा पीटीआई कार्यकर्ताहरू शुक्रबार इस्लामाबादतर्फ जान थालेका छन्, तर उनीहरूलाई कन्टेनर अवरोध र अश्रु ग्यासको झोक्काले सामना गर्नु परेको छ। अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले इरानले गरेको मिसाइल आक्रमणको जवाफमा उसको आणविक भट्टी इजरायलले उडाइदिनुपर्ने बताएका छन्। समाचार संस्था एएफपीका अनुसार ट्रम्पले नर्थ क्यारोलिनामा एक चुनावी क्याम्पेनका दौरान यस्तो धारणा राखेका हुन्। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले यदि अमेरिकाले इरानको न्युक्लियर क्षेत्रमा आक्रमण गरेमा अमेरिकाले साथ नदिने बताएका थिए। ट्रम्पले बाइडेनको यो भनाइको आलोचना गरे। उनले भने, मलाई लाग्छ बाइडेन गलत छन्। परमाणु हतियार हाम्रा लागि सार्वजनिक ठूलो खतरा हो। उनीहरूसँग चाँडै आणविक हतियार हुनेछ, यसले हाम्रा लागि चुनौती खडा गर्नेछ। उनले अगाडि थपे, यदि इजरायलले के गरौँ भनेर सोधेको खण्डमा बाइडेनको जवाफ यो हुनुपर्थ्यो कि पहिले उनीहरूको आणविक भट्टीमा बम, त्यसपछिको चिन्ता हामी लिन्छौँ। टाइम्स अफ इजरायलका अनुसार बाइडेनले इजरायलले शुक्रबार इरानको तेल भण्डारमा पनि आक्रमण नगर्न भनेका छन्। यद्यपि इजरायलले इरानमा आक्रमण गर्ने जनाउँदै आएको छ, तर कसरी आक्रमण गर्छ भनेर केही खुलाइएको छैन।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाका बारेमा जानकारी लिएर अपडेट भइरहन त्यहाँ रहेका नेपाली दूतावासलाई निर्देशन दिएकी छन्। ती देशमा भर्चुअल बैठक गरी उनले इजरायल र लेबनानमा विकसित पछिल्लो परिस्थितिका बारेमा जानकारी लिएकी थिइन्। उक्त बैठकमा मन्त्री डाक्टर राणाले पछिल्लो समयमा विशेष गरी लेबनानमा विकसित परिस्थितिका कारण त्यहाँ रहेका नेपालीको अवस्थाबारे नेपालमा चिन्ता बढिरहेकाले उनीहरू र उनीहरूका परिवारहरूको सम्पर्कमा रहेर आवश्यक सहयोग गर्न निर्देशन दिएकी छन्। उक्त अवसरमा मन्त्री डाक्टर राणाले भनिन्, कुनै पनि प्रकारले त्यहाँ रहेका सबै नेपालीहरूको सम्पर्कमा पुग्ने प्रयास गर्नु, कोही तत्कालै स्वदेश फर्कनको लागि सहयोग चाहनुहुन्छ भने त्यसका लागि समन्वय गर्नु र यदि त्यहाँबाट नेपाली नागरिकको उद्धार गरेर स्वदेश ल्याउनु पर्ने अवस्था आउन सक्छ भने त्यसका लागि पनि आवश्यक गृह कार्य गर्नु। मन्त्री डाक्टर राणाले सम्बन्धित देशका दूतावासहरूलाई सूचना जारी गरी सम्पर्क व्यक्ति तोप्न र आवश्यकता अनुसारका हेल्प डेस्क स्थापना गरेर समस्यामा परेका नेपालीहरूलाई आवश्यक सहायता र समन्वय प्रदान गर्न निर्देशन दिइन्। इजिप्टका लागि नेपाली राजदूत सुशील लम्सालले लेबनानको पछिल्लो अवस्थाको जानकारी गराउँदै त्यहाँ रहेका नेपालीहरूलाई अहिले नै त्यस्तो कुनै समस्या नरहेको बताएका छन्। त्यहाँ हाल करिब 1200 नेपाली रहेको अनुमान गरिएको र उनीहरूमध्ये अधिकांश घरायसी काममा रहेका जानकारी दिँदै दूतावासले जारी गरेको सूचनाका आधारमा 3 जना मात्र सम्पर्कमा आएको र उनीहरू पनि बेरुतमा सुरक्षित रहेको जानकारी दिएको उनले बताएका छन्। हाल कुनै पनि नेपालीले आफूलाई समस्या परेको भनी रिपोर्टिङ नगरेको तर नेपालमा रहेका आफन्तहरू बढी चिन्तित भएका पनि उनले जानकारी दिएका छन्। त्यसै गरी इजरायलका लागि नेपाली कार्यवाहक राजदूत कुमार श्रेष्ठले इजरायलको अवस्था सामान्य रहेको र त्यहाँ रहेका करिब 4500 नेपाली सुरक्षित रहेको बताएका छन्। त्यस्तै पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीले इरानको पछिल्लो अवस्थाका बारेमा जानकारी दिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।